अन्धकारको युगमा बाँचिराख्नुपर्ने बाध्यतामा छन्। उहाँहरूको निम्ति साँच्चैकै अब भाले बासिसकेको छ, अब उज्यालो भएर छाड्ने छ र आगामी दिनमा साँच्चैकै यो देशको सुनौलो भविष्य, यो देशको दिगो शान्ति, दिगो विकास र नेपालका 80% हिन्दू मूलवासी मङ्गोलहरूको एउटा सुनौलो नयाँ युगको उद्घाटन साँच्चैकै अगाडि बढिरहेको छ। र यो कुरा एउटा दार्शनिक रूपले हेर्दाखेरि डाक्टर गोपाल गुरुङज्यूले आजभन्दा व्यक्तिगत रूपमा करिब 50-52 वर्ष अगाडि नै देख्नु भएको एउटा भविष्य हो, एउटा सपना हो कि एक दिन म जीवित नरहे पनि मेरो दर्शन र मेरो विचारले नेपालका 80% हिन्दू मूलवासी मङ्गोलहरू बिउजेर आफ्नो देशको रक्षा गर्नेछन्, आफ्नो भावी सन्ततिको रक्षा गर्नेछन्, यो देशको दिगो विकास र दिगो शान्तिको लागि एकजुट भएर अगाडि बढ्नेछन् भन्ने एउटा उहाँको एउटा दिगो सपना साँच्चैकै आज सफल भएर अगाडि बढिरहेको एउटा खुसीको र एउटा ऐतिहासिक दिन आज हामी लिन सक्छौँ। साँच्चैकै भन्नुपर्दा आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज हामी यो चर्केको घाममा यो म्याग्दी जिल्लाको कुना कन्दराबाट हामीले विभिन्न दुःख सङ्घर्ष गर्दै आज यो सभाहालमा उपस्थित भइरहेका छौँ। धेरै मानिसहरूलाई लाग्न सक्छ, बाहिर कतिपय मानिसहरूलाई लाग्न सक्छ एउटा रहर मेटाएको जस्तो लाग्न सक्छ अथवा एउटा रमाइलो गरेको जस्तो लाग्न सक्छ, तर ती लाग्ने मान्छेहरू आफ्नो ठाउँमा छन्। तर यसले यो एउटा जमघट, यो एउटा भेला र एउटा अधिवेशनले निकै ठुलो ऐतिहासिक महत्त्व राख्दै अगाडि बढ्ने एउटा निश्चित आजको दिन हो। यहाँहरूले यो कुरा सोच्नुपर्छ। किन भन्दाखेरि हामी अस्तित्वविहीन भएका छौँ, अधिकारविहीन भएका छौँ। वार्षिक अधिकार, धार्मिक अधिकार, सामाजिक सांस्कृतिक अधिकार, भूमिको अधिकार, यावत सम्पूर्ण मानव अधिकार हामीमा खोसिएको छ। ती खोसिएका अधिकारहरू खोज्न आज हामी एकजुट भएका छौँ। ती हाम्रा भावी सन्ततिहरू उठीबास लागिसकेको सन्दर्भमा अब यो देशमा हाम्रो भावी सन्ततिहरूको उज्जवल भविष्य खोज्नको लागि आज हामी यहाँनिर बुलन्द आवाज उठाउँदै विभिन्न नारा जुलुस गर्दै एकले अर्कालाई साथ सहयोग गर्दै यी मङ्गोलवाद विचारधारामा अगाडि बढ्दै साँच्चैकै रूपमा आजको यो एउटा महत्त्वपूर्ण समय, यहाँनिर ऐतिहासिक समय आजको रूपमा मान्नुपर्ने हुन्छ हामीले। र यहाँनिर कि हामी अब यसरी नै एकजुट भएर अब यसरी नै आफ्नो अस्तित्व, आफ्नो अधिकार, आफ्नो विभिन्न किसिमका मानव अधिकार, आफ्नो विभिन्न किसिमका चाहिँ तपाईँको न्यायहरू खोज्नको लागि तपाईँ हामी आफै नै अगाडि नबढ्ने हो भने अब कुनै पनि विकल्प देखिँदैन। किनभने हामी आज हिन्दू आर्य ब्राह्मण क्षेत्री शासक जुन नेताहरू छन्, जो विद्वान बनाउँदाहरू छन्, उनीहरूबाट हामी धोका पाउँदै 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 यहाँसम्म आइसकेका छौँ। हामीलाई विभिन्न पुस्तामा विभिन्न इतिहासले हामीलाई धोका दिएको छ कि सबैभन्दा पहिला यो देशमा हाम्रा पुर्खाहरू कि तपाईँहरूले सुनिसक्नु भएको छ, पूर्वोक्ता मित्रहरूले धेरै कुराहरू उजागर गरिसक्नु भएको छ कि मङ्गोलको उत्पत्ति 1 करोड 10 लाख वर्ष अगाडि नेपालको पाल्पाटुभानमा भएको भनेर वैज्ञानिक जे.एच. हडसनको नेतृत्वले सन् 1994 मा प्रमाणित गरेसँगै हामी यो देशका मूलवासी हौँ, यो देशको उत्पत्तिकर्ता हौँ भनेर डाक्टर गोपाल गुरुङज्यूले पनि आफ्नो मङ्गोलवाद दर्शनमा स्पष्ट बनाउँदै गइराख्नु भएको एउटा अवस्थामा हामी आज बाहिरबाट आएका आदिवासी जनजाति, दलित, मधेसी, मुस्लिम जस्ता एउटा घृणित र अपहेलित शब्द स्वीकार्न बाध्य बनाउने को थियो त भन्दाखेरि यो देशका शासक बनाउँदा हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरू नै थियो र उनीहरूले अझैसम्म पनि हामीलाई यो बनाइराखेका छन्। अझै हामी अगाडि जाने हो भने यो देशमा जब हाम्रा पुर्खाहरूले शासन गरेको शासक, हामी यो देशका मालिक हौँ, हामी यो देशका मालिकका सन्तानहरू हौँ। आज आफ्नै देशमा हामी कमारा किन भयौँ, आफ्नै देशमा आज हामी भौटारिनु किन पर्यो, आफ्नै देशमा आज हामी अभावग्रस्त जिन्दगी बिताउन किन बाध्य भइरहेका छौँ, आफ्नो भविष्य खोज्न हामी विदेशिनु पर्ने, आफ्नै दाजुभाइ दिदीबहिनी आफ्नै परिवार छोडेर बाध्य भएर हामी विदेशिनु पर्ने एउटा बाध्यता कसले बनायो त भन्दाखेरि केवल यो हिन्दू आर्य ब्राह्मण क्षेत्री शासकहरूले बनाएको हो भन्ने कुरा अब हामीले यो बुझ्नु र बुझाउनु जरुरी छ। यसको लागि एउटा मङ्गोल नेसनल अर्गनाइजेसनले देशव्यापी रूपमा एउटा अभियान चालेको छ, यहाँहरूलाई अवगतै छ र धेरै ठाउँहरूमा अझ हामी पुग्न बाँकी नै छ कि हाम्रा पुर्खाहरू यहाँको शासक थिए, धेरै महान, धेरै विद्वान थिए हाम्रा पुर्खाहरू। बुद्ध यही देशमा जन्मेको भएको
हुनाले बुद्धको सिद्धान्त समानता भातृत्व र स्वतन्त्रतामा आधारित यो मुलुकमा शासन चलिरहेको एउटा सन्दर्भ र एउटा इतिहासले हामीलाई सिकाउँदछ। तर विडम्बना ती वास्तविक इतिहासहरू आज सबै जलाइयो, सबै मेटाइयो। हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूले सबै नकली इतिहास पढाएको हुनाले, नकली इतिहास लेखिएको हुनाले त्यो पढ्न बाध्य भइरहेको एउटा सन्दर्भ हो। तर सक्कली इतिहासको लागि जुन डाक्टर गोपाल गुरुङ लगायत केही विद्वान र केही साहसी हाम्रा पुर्खाहरूले राखिदिएका ती इतिहासलाई पटल्दै आज हामी अगाडि बढ्नु परिरहेको एउटा सन्दर्भ छ। साँच्चैकै हाम्रा इतिहासहरू आज, सत्य इतिहासहरू आज जङ्गल भएर बसिसकेको छ, झाडी भएर बसिसकेको छ, ढुङ्गा माटो भएर बसिसकेको एउटा स्थिति छ र आज हामी साँच्चैकै एउटा लाइट बालेर खोज्नु पर्ने एउटा स्थिति छ। त्यसकारणले गर्दाखेरि यी हाम्रा इतिहासहरूलाई जगमा टेकेर डाक्टर गोपाल गुरुङजीको दर्शन, मङ्गलवाद दर्शनलाई टेकेर अब हामी अगाडि बढ्ने क्रममा हामी धेरै कुराहरू हेरिसकेका छौँ कि हाम्रा दयावान हाम्रा पुर्खाहरू, मानवताको भरिपूर्ण भएका हाम्रा पुर्खाहरूले हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूको पुर्खालाई साँच्चैकै रूपमा यो देशमा घाँस बाँस कपास दिएको यथावत हो, यथार्थ हो। जब सन् 1495 मा भारतका मुगल सम्राट अलाउद्दिन खिलजीको लडाईँमा परेर भागेर आएका बाहुन क्षेत्रीका पुर्खा जुन जुम्ला जिल्लाको सिन्जामा आएर शरण मागेको यथावत हो, यथार्थ हो। र ज्ञानेन्द्र शाहका पुर्खाहरू, वीरेन्द्र शाहका पुर्खाहरू राजस्थानबाट अकबरको खेडाईमा परेर यो नेपालका हाम्रा पुर्खाहरूसँग शरण माग्न आएको यथावत हो, यथार्थ हो। अब हामीले यी उजागर गर्नुपर्ने एउटा अभियान हामी दिन प्रतिदिन अगाडि बढाइराखेका छौँ। ब्राह्मण क्षेत्री शासकहरूसँग न त हिजोका ब्राह्मण क्षेत्रीका पुर्खाहरूसँग न्याय थियो, मानवता थियो, न त आजका ब्राह्मण क्षेत्रीय नेताहरूसँग नै न्याय छ। यो सबै कुरा हामी हेरिसकेका छौँ। जब नेपालमा आएको घाँस बाँस कपास पाएपछि विक्रम सम्वत 1616 भदौ 25 गते अर्थात् सन् 1559 मा दरवेश शाह, गणेश पाण्डे र नारायण अर्यालले गोर्खा लिग्लिकोटको घले राजालाई किन मारे त? उनलाई जसले आफ्नो घरमा घाँस बाँस कपास राखेर उनलाई सुरक्षा गरेको थियो, उनलाई रक्षा गरेको थियो, नेपालमा उनी इन्डियाबाट शरणार्थीको रूपमा भागेर भगाइएका ती समुदायलाई साँच्चैकै मानवता प्रदान गरेर एउटा न्याय दिने हाम्रा पुर्खाहरू थिए। र उनले नेपालमा आएको 63 वर्ष पछाडि नै दरवेश शाह, गणेश पाण्डे र नारायण अर्यालले गोर्खा लिग्लिकोटको घले राजालाई मार्नु नै साँच्चैकै उनीहरूसँग मानवता थिएन, मानवता, स्वतन्त्रता, समानता थिएन, उनीहरूसँग भातृत्व थिएन। उनीहरूसँग केवल हामी भनेको एउटा पशुत्व, एउटा चाहिँ किरा फट्याङ्ग्रा सरको एउटा अवस्था र दर्जामा थियौँ भन्ने किसिमको उनीहरूको एउटा दर्शन र उनीहरूको हिन्दूवाद र ब्राह्मणवादको दर्शनले यो कुरा प्रश्नाउँदछ। जब घले राजालाई मारियो, मारेपछि दरवेश शाह त्यहाँको राजा भए, त्यसपछि पूर्ण शाह, छत्र शाह, राम शाह हुँदै पृथ्वीनारायण शाहको पालासम्ममा नेपाल एकीकरणको अभियानको क्रममा सबैभन्दा पहिला यहाँ मगर जति पनि मङ्गोल समुदाय मध्येका मगर राज्य ध्वस्त गरेको, मगरहरूलाई धोका दिएर सिद्ध्याएको इतिहासहरू छ। त्यस पछाडि गुरुङलाई धोका दिएर सिद्ध्याएको इतिहास छ। त्यसपछि तामाङ, नेवार हुँदै पूर्वको राई लिम्बूसम्म पनि धोका दिएर सिद्ध्याएको एउटा स्थिति छ। नेपालमा विशेष गरी पश्चिम भेगका मगर गुरुङको राज्यहरू ध्वस्त गर्नको लागि पृथ्वीनारायण शाहले मगर र गुरुङ पल्टन खोलेका थिए। जुन मगर पल्टन कालीबहादुर गोरखनाथ पल्टन भनेर आज हामी चिन्दछौँ भने गुरुङको कालीबहादुर गढ पल्टन भनेर हामी चिन्दछौँ। त उनीहरूले मगर गुरुङलाई नै हतियार बनाएर आफ्नो राज्य ध्वस्त गर्न लगाएर नेपाल एकीकरण गरेको थियो। यदि नेपाल एकीकरण गरेकै हो, हामीले पृथ्वीनारायण शाहलाई एकताको प्रतीक मान्न हामी सक्दैनौँ। किन सक्दैनौँ? यसको कारण छ। हामी कारण सहित उनलाई मान्न सक्दैनौँ। एकीकरणकर्ता हामीले कुन अवस्थामा मान्न सक्थ्यौँ भने कुनै पनि कानुनमा, कुनै पनि परिस्थितिमा, परिवेशमा देशहरू बन्ने र टुक्रिने क्रम जारी रहन्छ। नेपालमा हाम्रा पुर्खाहरूको विभिन्न छिन्दरिएका ती खालका राजा राज्यहरू थियो, तर उनले नेपालका ती राजा रजौटाहरूलाई मारेर नेपाल एकीकरण गर्यो। त नेपाल एकीकरण गर्ने बित्तिकै नेपालका असली यो भूमि, यो जमिन, यो माटो, यो देशका मूलवासीहरूसँग सम्बन्ध थियो र छ र भोलि पनि रहनेछ कि यो जमिनहरू, यो माटोहरू, यो हावापानीहरू, यो खोला नालाहरू, नदी नालाहरू ब्राह्मण क्षेत्रका
पुर्खाहरू इन्डियाबाट आउँदा लिएर आएका थिएनन्। त यो देश सबै हाम्रो थियो। त्यसकारणले यो देशका मूलवासीहरूसँग सम्बन्ध भएको हुनाले पृथ्वीनारायण शाह नेपालको एकताको प्रतीक बन्ने एउटा अवसर कहाँ थियो त भन्दाखेरि नेपालको राष्ट्रिय भाषा नेपालकै मूलवासीहरूको भाषालाई बनाउनु पर्थ्यो। नेपालको राष्ट्रिय झण्डा नेपालकै मूलवासी मङ्गोललाई समेट्ने झण्डा बनाउनु पर्थ्यो। नेपालको राष्ट्रिय पोसाक नेपालकै यहाँका मूलवासी मङ्गोलहरूको जति पनि मूलवासीको पोसाक छ, बख्खु होला, दौरा के अरे तपाईँको यो चाहिँ तपाईँको विभिन्न गाडा होला, विभिन्न फेटाहरू होला, त्यो राख्न सक्नु पर्थ्यो। तर उनीहरूले राजस्थानबाट ल्याएका पोसाकलाई राष्ट्रिय पोसाक बनाए। यो खस भाषा इन्डियाबाट ल्याएको भाषालाई यिनीहरूले राष्ट्रिय भाषा बनाए। झण्डा पनि उनीहरूले पृथ्वीराज चौहानको अन्तिम हिन्दू राजा पृथ्वीराज चौहानलाई दिल्लीको मुस्लिम राजाले मारेपछि उनको अन्तिम 2 चुचे झण्डा नेपालमा लिएर आयो र आज नेपालको राष्ट्रिय झण्डा बनाउनुको अर्थ के हो भन्दाखेरि यो देशको सम्पूर्ण चिजहरू अराष्ट्रिय बनाएको छ। नेपालका मूलवासी मङ्गोलहरूलाई कंगाल बनाउँदै विभिन्न जात जाति विभाजन गर्दै छुवाछुत विभेद गर्दै पृथ्वीनारायण शाहले 4 जात 36 वर्णको साझा फुलबारी किन राखे त भन्दाखेरि हामीलाई 4 जात भित्रमा ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र हिन्दूको सबैभन्दा पुरानो कानुन हिन्दू कानुन मनुस्मृति कानुन अन्तर्गत मङ्गोलहरूलाई शूद्रमा परिणत गर्नको लागि उनले जबरजस्ती जाति व्यवस्था लागू गरेका थिए। जाति व्यवस्था भनेको जहिले पनि विभाजन, जहिले पनि टुक्राउ, जहिले पनि फुटाउको नीतिलाई नै जाति व्यवस्थाको रूप मान्न सकिन्छ। नेपालका 80% मूलवासी मङ्गोललाई टुक्रा टुक्रा बनाएर विभिन्न जात जातिमा विभाजन गर्दै कामी दमाई सार्की यो देशका मूलवासी मङ्गोलहरूलाई नै कामी दमाई सार्की घोषणा गर्दै ल्याएको पृथ्वीनारायण शाहको बर्बर र जबरजस्त एउटा नीति अन्तर्गत रहेको छ। त्यसकारणले गर्दा जबसम्म नेपालका 80% मूलवासी मङ्गोलहरूलाई टुक्रा टुक्रा गरिन्छ, जाति जातिमा विभाजन गरिन्छ, तबसम्म नेपालको भविष्य कहिले पनि राम्रो बन्दैन। नेपाल दिगो शान्ति र दिगो विकासको अवधारणा आउँदैन। आज तपाईहरूलाई लाग्न सक्छ कि साँच्चीकै नेपालमा धेरै शासनहरू प्रणालीहरू फेरिए तर किन विकास भएन त? नेपालमा आज लोकतान्त्रिक गणतन्त्र आयो, किन नेपाल विकास हुन सकेन त भन्दाखेरि त्यो बाहिर रूपबाट खोक्रो रूपबाट आएर हुँदैन, त्यसको भित्री तहबाट आउनुपर्छ। भित्री तह भनेको साँच्चीकै यो देशका मूलवासी मङ्गोलहरूको जुन यो माटोसँग करोड वर्ष 1 करोड 10 लाख वर्ष अगाडिदेखि यो माटो, हावापानी, ढुङ्गा माटो, बोट बिरुवा, जङ्गलहरूसँग जुन खालको सम्बन्ध छ त्यो सम्बन्धलाई फेरि जोड्न जरुरी छ। जबसम्म ती सम्बन्ध जोडिँदैन तबसम्म यहाँ कुनै पनि विकास र शान्ति आउन सक्दैन। कि नेपालमा मूलवासी मङ्गोलहरूको भाषा, धर्म, संस्कारलाई अन्त्य गर्दै 31,000 बान्ना लिपि पृथ्वीनारायण शाहले जलाएर सबै जलेको इतिहासको काम छैन भनेर भाषा बोल्नेहरूलाई जिब्रो काट्ने, आफ्नो लिपि लेख्नेहरूलाई हात